नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। कामचलाउ प्रधानमन्त्रीले गरे मन्त्री परिषदमा व्यापक हेरफेर, उपप्रधानमन्त्री नै 3 जना, जसपाका महतो सहित 10 जना मन्त्रीको शपथको तयारी। अल्पमतमा परेर विश्वासको मत समेत लिन नसकेका ओलीद्वारा संसदीय मर्यादामाथि श्रृङ्खलाबद्ध प्रहार, चुनावी सरकारका सीमा समेत उल्लङ्घन। कोभिडले आज 100 जनाको मृत्यु, तेस्रो लहर आउन सक्ने स्वास्थ्य मन्त्रालयको चेतावनी, बालबालिकाका लागि 20% शय्या छुट्याउन सबै अस्पताललाई निर्देशन। विश्वभर खाद्यान्नको भाव आकाशिदो, 1 वर्षमै 40% मूल्य वृद्धि, महामारीका कारण उत्पादन कम, माग भने उच्च। र तेस्रो वरीयताकी एरिना साबालेन्का फ्रेन्च ओपन टेनिसको तेस्रो चरणबाटै बाहिरिन्, वरीयताका शीर्ष 3 खेलाडी नै प्रतिस्पर्धामा रहेनन्। कामचलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले 3 जनालाई उपप्रधानमन्त्री बनाउँदै आज मन्त्री परिषद विस्तार गरेका छन्। राजेन्द्र महतोलाई उपप्रधानमन्त्री सहित जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षका 10 जनालाई मन्त्री बनाइएको हो। उपप्रधानमन्त्री ईश्वर पोखरेल सहित एमालेका 10 जना मन्त्री जिम्मेवारी मुक्त हुने भएका छन्। प्रधानमन्त्री ओलीले अर्थमन्त्री विष्णु पौड्याललाई उपप्रधानमन्त्रीमा बढुवा गरेका छन् भने रघुवीर महासेठलाई पनि उपप्रधान सहित परराष्ट्र मन्त्री बनाइएको छ। जसपाका राजेन्द्र महतोले उपप्रधान सहित शहरी विकास मन्त्रालयको जिम्मा पाउने तय भएको छ। एमाले नेता शेरबहादुर तामाङले स्वास्थ्य मन्त्रीको जिम्मेवारी सम्हाल्नेछन्। जसपालाई 10 मन्त्रालय दिएपछि एमालेको भागमा रहेका मध्ये प्रधानमन्त्री ओलीले रक्षा र गृहसहित 7 मन्त्रालय आफैसँग राखेर अरूमा आजै हेरफेर गर्न लागेका हुन्। प्रधानमन्त्रीले अहिले सरकारमा रहेका अरू 3 जना मन्त्रीलाई निरन्तरता दिएका छन्, जसअनुसार भौतिक पूर्वाधारमा बसन्त नेगमान, शिक्षामा कृष्ण गोपाल श्रेष्ठ र कानुनमा लीलानाथ श्रेष्ठ छन्। जसपाको ठाकुर पक्षले 8 मन्त्री र 2 राज्य मन्त्री पाएको छ, जसअनुसार शरद सिंह भण्डारीलाई ऊर्जा, अनिल झालाई खानेपानी, विमल श्रीवास्तवलाई श्रम तथा रोजगार, उमाशंकर अरगरियालाई वन, लक्ष्मणलाल कर्णलाई भूमि सुधार, इकबाल मियालाई खेलकुद र चन्दा चौधरीलाई महिला मन्त्री बनाइएको छ। जसपाकै रेणुका गुरुङ र चन्द्रकान्त चौधरी राज्यमन्त्री बन्नेछन्। उपप्रधानमन्त्री ईश्वर पोखरेल सहित 10 जना बाहिरिने भएका छन्। बाहिरिनेमा प्रदीप ग्यावाली, पद्मा अर्याल, प्रेम आले मगर, पार्वत गुरुङ, भानुभक्त ढकाल, शिवमाया तुम्बाहाम्पे, गणेश ठगुन्ना, जुली कुमारी महतो र हृदय त्रिपाठी छन्। प्रधानमन्त्री ओलीले 2 वर्ष कार्यकाल पूरा गरेका सबै मन्त्रीलाई पदमुक्त गर्ने बताएका थिए। खाली भएका बाँकी मन्त्रालयमा केही दिनपछि नियुक्त गर्ने भएका थिए। ठाकुर पक्षले सरकारमा सामेल हुने तयारी गरेपछि अर्का अध्यक्ष उपेन्द्र यादव समूहले 4 नेतामाथि कारबाहीको पत्र निर्वाचन आयोगमा पठाइसकेको छ। त्यसो त ठाकुरले पनि यादवलाई कारबाही गरेका छन्। प्रधानमन्त्रीले पूर्व माओवादी धारका रामबहादुर थापा लगायतका एमाले नेताहरूसँग आजै छलफल गरेका थिए। पूर्व माओवादी धारका नेताहरूले संसद विघटन र आफूहरूको मुद्दा समेत अदालतमा विचाराधीन रहेकाले तत्काल सरकारमा हेरफेर नगर्न सुझाव दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक गरेको प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतमा छ। त्यसो त ओली आफै कामचलाउ हैसियतमा छन्, तर अहिले पनि उनी पूर्ण बहुमतको सरकारले चाहिँ धमाधम राजनैतिक नियुक्तिहरू गर्नेदेखि दलहरूलाई फुटाएर सरकार विस्तारमा लागिरहेका छन्। प्रधानमन्त्री ओलीले जसपाको एउटा खेमालाई काखी च्यापेर अन्ततः सरकारमै सामेल गरे। आफैले गरेको प्रतिनिधि सभा विघटन र चुनाव घोषणामा प्रतिबद्ध हुन्थे भने उनको ध्यान निर्वाचनको तयारीमा हुनुपर्थ्यो। तर अहिले पनि उनी जसरी हुन्छ आफू बलियो हुने र विधि पद्धति तथा संसदीय मर्यादाको धज्जी उडाउँदै सत्तामै रहने ध्याउन्नमा छन्। पहिलो पटक प्रतिनिधि सभा विघटन गर्दा प्रतिगमन भनेको जसपाका अध्यक्ष महन्त ठाकुर पक्षलाई लोभ्याउँदै अहिले झण्डै आधा मन्त्रालय दिएर सरकारमा भित्र्याउनु त्यसैको परिणाम हो। दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेर चुनावको घोषणा गरेका ओलीलाई नै चुनाव हुनेमा विश्वास नभएको पनि यसले देखाउँछ। त्यसैले संसद पुनर्स्थापना भयो भने अङ्कगणितमा माथि पर्ने र जसपाको ठाकुर पक्षलाई भित्राएर आफू बलियो भएको सन्देश दिन खोजिरहेका छन्। केपी ओली जुन हदमा जुन उपाय लगाएर पनि मध्यावधिमा जानै चाहने उहाँको षड्यन्त्र छ त्यसको लागि कति लाग्नु भएको छ भन्ने एउटा देखाउँछ। अर्को यो जसपाका महन्त ठाकुर लगायतका नेताहरूले
यो मधेसका मुद्दाको प्रतिनिधित्व गर्छु भन्ने कुरा कति कृत्रिम रहेछ, कति सबै लडाइँ सत्ताको रहेछ भन्ने पनि देखाएर मलाई लाग्छ उहाँहरूको अब मधेसी मुद्दाको प्रतिनिधित्व गर्ने वैधताको ओलीको सरकारमा जाने कुरासँगै समाप्ति पनि हुन्छ। दोस्रो पटक प्रतिनिधि सभा विघटनको मुद्दा अदालतमा विचाराधीन रहँदा समेत मन्त्री पद बाँड्दै हिँड्ने ओलीले लोकतन्त्रको खिल्ली त उडाएका छन् नै, चुनावी सरकारका सीमा समेत ठाडै उल्लङ्घन गरेका छन्। अझ आफूसँग बहुमत नभएकोले विश्वासको मत समेत नलिएर बसेका ओलीले आफ्नो सत्ता टिकाउन जसपा लगायतका दललाई पनि विभाजनमा पुर्याइदिएका छन्। संविधान विरोधी, संघीयता विरोधी र अदालतले आफै ठहर गरेको चाहिँ असंवैधानिक कदम चालेको व्यक्तिको मतियार बन्नु भनेको यो सरासर चाहिँ विवादका आन्दोलन र त्यसबाट प्राप्त उपलब्धिको उपेक्षा गरेर समाप्त पार्ने एउटा षड्यन्त्रको रूपमा हामी बुझेका छौँ। अब त्यो त विगतदेखि नै हाम्रो पार्टी विभाजनमा उहाँहरू सुरु नै एउटा षड्यन्त्रका तहत आउनु भएको भन्ने अहिले प्रमाणित भइसकेको छ। प्रधानमन्त्रीले काम चलाउ भइसक्दा पनि राज्यका पद र साधन स्रोतमा जसरी पजनी शैली अपनाएका छन् त्यसले नेपाली राजनीतिमा आफ्नो पद जोगाउन जस्तो सुकै हत्कण्डा अपनाउने विकृत अभ्यासको कुरूप पुनरावृत्ति गराएको छ। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। यसैबीच राष्ट्रपति भवन शीतल निवासबाट यति बेला सहकर्मी बाबुराम तिमल सिन्हा सम्पर्कमा जोडिनु भएको छ। बाबुरामजी, अब आज मन्त्री परिषद हेरफेरपछि नवनियुक्त मन्त्रीहरूले अहिले शपथ लिने क्रम सुरु हुन लागेको छ राष्ट्रपति भवनमा, के भइरहेको छ त्यहाँ? प्रवीणजी, यहाँले भने जस्तै आज सरकार विस्तार गर्ने कार्यक्रम रहेको छ र सोही अनुरूप अहिले सरकारमा जाने मन्त्रीहरू शपथ ग्रहण गर्नको लागि यो राष्ट्रपति भवन शीतल निवासमा लगभग सबैजसो हुनेवाला मन्त्रीहरू आइसक्नु भएको छ भने त्यसै गरी यो शपथ कार्यक्रममा सहभागी हुनको लागि अन्य व्यक्तित्वहरू पनि यहाँ आइसकेको स्थिति छ। छिटपुट मात्रामा केही अतिथिहरू अझै पनि आउने क्रम भने जारी रहेको छ र अबको केही समयपछि नै शपथ लिने कार्यक्रम राष्ट्रपति भवन शीतल निवासमा हुनेछ। प्रवीणजी, समय कति बजेको लागि तोकिएको छ, के जानकारी छ? 8 बजेको लागि शपथ ग्रहणको समय तोकिएको थियो। यद्यपि शपथ ग्रहण गर्नका लागि मन्त्रीहरू आउने क्रम जारी रहेको र अन्य अतिथिहरू पनि आउने क्रम जारी रहेकाले अबको केही समयपछि मात्रै शपथ ग्रहणको कार्यक्रम सुरु हुनेछ। प्रवीणजी, हस् बाबुराम, धन्यवाद जानकारीका लागि। उनी थिए राष्ट्रपति भवन शीतल निवासबाट सहकर्मी बाबुराम तिमल सिन्हा। सर्वोच्च अदालतले संवैधानिक इजलासमा वरिष्ठताका आधारमा न्यायाधीश तोक्न नियमावली संशोधन गर्नु नपर्ने निष्कर्ष निकालेको छ। सर्वोच्चका सबै न्यायाधीशको आज भएको भर्चुअल बैठकले वरिष्ठता क्रमबाट न्यायाधीश छनौट गर्न अहिलेको नियमावली बाधक नरहेको निष्कर्ष निकालेको हो। न्याय परिषदको सिफारिसमा अहिले बनाइएको न्यायाधीशहरूको समूहबाटै वरिष्ठता हेरी संवैधानिक इजलास गठन गर्न प्रधान न्यायाधीश स्वतन्त्र रहेको र तत्काल नियमावली संशोधन गर्नु नपर्ने निष्कर्षमा बैठक पुगेको हो। सरकारको सिफारिसमा दोस्रो पटक प्रतिनिधि सभा विघटन गरिएपछि परेका रिट हेर्न यसअघि गठन गरिएको संवैधानिक इजलास विवादमा तानिएपछि राणाले सबै न्यायाधीशको बैठक अर्थात् फुल कोर्ट बोलाएर छलफल गरेका हुन्। त्यस लगत्तै उनले संवैधानिक इजलासमा वरिष्ठतामा अगाडि रहेका न्यायाधीशहरू नै राखेर नागरिकता अध्यादेश सम्बन्धी रिटको सुनवाई प्रक्रिया अघि बढाएका थिए। प्रतिनिधि सभा विघटन सम्बन्धी रिटहरू आगामी आइतबार सुनवाई हुने तय भएको छ। त्यस्तै पूर्ण बैठकले निषेधाज्ञाका कारण रोकिएका सेवालाई आगामी 31 गतेसम्म यथावत राख्ने निर्णय गरेको छ। नागरिकता अध्यादेश विरुद्धको रिटको प्रारम्भिक सुनवाईका क्रममा निवेदकतर्फको बहस सकिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा आज 6वटै रिटका निवेदकले नागरिकता अध्यादेश संविधानको मर्मअनुसार नभएकाले अन्तरिम आदेश मार्फत कार्यान्वयनमा रोक लगाउन माग गरेका थिए। नागरिकता जस्तो संवेदनशील विषयमा संसद नभएको बेला पारी अध्यादेश ल्याउनुका पछाडि सरकारको नियत नै सफा नभएको उनीहरूको आरोप थियो। अर्को सुनवाई यही जेठ 27 गते हुने गरी हेर्दैमा राखिएको छ। उक्त दिन सरकारका तर्फबाट जवाफी बहस हुनेछ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 9मा नेपालमा जन्मेकै आधारमा नागरिकता पाएकाहरूका सन्तानलाई वंशजको नागरिकता दिने गरी अध्यादेश जारी
गरेकी थिइन्। यो अध्यादेश खारेजीको माग गर्दै सर्वोच्चमा 6 वटा रिट परेका छन्। इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की तथा ईश्वर प्रसाद खतिवडा छन्। स्वास्थ्य मन्त्रालयले कोभिडको तेस्रो र चौथो लहर आउन सक्ने जोखिम औल्याउँदै बालबालिकाका लागि 20% शय्या छुट्याउन सबै अस्पताललाई निर्देशन दिएको छ। मन्त्रालयले आज सबै अस्पताललाई पत्राचार गरी तेस्रो र चौथो लहरमा बालबालिका बढी संक्रमित हुन सक्ने आंकलनसहित 20% शय्या छुट्याउन भनेको हो। दोस्रो लहरले स्वास्थ्य क्षेत्रलाई नै अस्तव्यस्त बनाएको परिस्थितिमा अब सबै अस्पताल तयारी अवस्थामा रहनुपर्ने मन्त्रालयको भनाइ छ। मन्त्रालयले अक्सिजनको व्यवस्थापन गर्न समेत भनेको छ। कोभिडको पहिलो र दोस्रो लहरमा प्रौढ र युवा बढी संक्रमित भएका छन्। मन्त्रालयका अनुसार आज कोभिडका कारण 101 बिरामीको मृत्यु भएको छ। अहिलेसम्म कोभिडले मृत्यु हुनेको संख्या 7,731 पुगेको छ। यस्तै 4,624 संक्रमित थपिएका छन्। पीसीआर विधिबाट 14,182 जनाको परीक्षण गर्दा 1/3 भाइरस पुष्टि भएको हो। आज 8,663 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। कोभिडका 1,422 बिरामीको आइसियु र 404 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैबीच औषधि व्यवस्था विभागले कोभिड विरुद्धको चिनिया खोप कोभ्याक्सको आपतकालीन प्रयोग गर्न अनुमति दिएको छ। संक्रमण दर कम भएको अङ्क हेरेर काठमाडौँ उपत्यकामा आजदेखि निषेधाज्ञा केही खुकुलो पारिएको छ। तर उपत्यका र आसपासका जिल्ला नै महामारीले बढी आक्रान्त देखिएका छन्। देशभरका 1 लाख सक्रिय संक्रमित मध्ये 40% बागमती प्रदेशमा छन्। त्यति मात्र होइन, अझै 47 वटा जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित रहेको सरकारी आँकडा छ। जोखिम घटेको निष्कर्षमा स्थानीय प्रशासनले उपत्यकामा शुक्रबारदेखि निषेधाज्ञा केही खुकुलो पारेको छ। तर कोभिडको तथ्याङ्क भने स्थानीय प्रशासनको निष्कर्षलाई साथ दिने खालको छैन। हरेक दिन परीक्षण गरिएका नमुना मध्ये 1/3 भाइरस देखिरहेकै छ। अझ देशभरका 1 लाख सक्रिय संक्रमित मध्ये 23% उपत्यकामै छन्। संक्रमण दर र सक्रिय संक्रमितको संख्याका आधारमा 4 दर्जन जिल्ला उच्च जोखिम क्षेत्रमै देखिन्छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 500 भन्दा बढी संक्रमित भएका जिल्ला 47 वटा छन्। बागमतीका 13 मध्ये रसुवा बाहेक सबै जिल्लामा सक्रिय संक्रमित 500 माथि छन्। कोभिडले अहिलेसम्म ज्यान गुमाएका मध्ये 43% बागमतीकै हुन्। बागमती पछि लुम्बिनीमा धेरैले ज्यान गुमाएका छन्। हामी जोखिमको उच्च अवस्थामै छौँ। हामीलाई एक किसिमको निकै चुनौतीपूर्ण अवस्था गुजारेर आएको हुनाले केही कम भएको हो कि संख्या हेर्दाखेरि अलिकति घटेको हो कि जस्तो लाग्ने, अस्पताल व्यवस्थापनमा पनि निकै चुनौतीपूर्ण अवस्थाबाट अलिकति सहज अवस्थामा आइरहँदा हामी त सामान्यमा आइसक्यौँ कि भन्ने जस्तो सर्वसाधारणलाई हामीलाई आम बुझाइ हुन सक्छ। तर प्राविधिक दृष्टिकोणले थोरै संख्या भएको यो संख्याले कतिलाई अझ प्रभाव पार्न सक्छ, हामीले अलिकति पनि हेलचक्राइ गर्यौँ भन्ने हिसाबले हामीले हेरेका हुन्छौँ। त्यो जोखिम भनेको निकै धेरै नै छ। अझै हामीले केही धैर्यता राख्नुपर्ने, संक्रमणहरूबाट बच्नुपर्ने, बचाउनु पर्ने आवश्यकता अझै धेरै छ। प्रदेश 1 मा मोरङ, झापा र सुनसरीमा मात्र होइन, पहाडी जिल्ला ओखलढुङ्गामा पनि कोभिडको प्रभाव उच्च छ। प्रदेश 2 का 8वटै जिल्लामा संक्रमण तीव्र रूपमै फैलिएको छ। गण्डकीका 11 मध्ये 7 जिल्लामा सक्रिय संक्रमित 500 भन्दा बढी छन्। लुम्बिनी प्रदेशका 12 मध्ये रूपन्देही, बाँके र दाङ महामारीको अत्यधिक चपेटामा छन् भने अन्य जिल्लामा पनि चिन्ताजनक रूपमै संक्रमण फैलिएको छ। पहाडी जिल्ला पाल्पामा मात्र अहिले 1300 भन्दा बढी बिरामी कोरोनासँग सङ्घर्ष गरिरहेका छन्। कर्णाली प्रदेशमा सुर्खेत र दैलेख तथा सुदूरपश्चिममा बाजुरा र बझाङ बाहेकका जिल्लामा कोरोनाको प्रकोप बढी देखिएको छ। कोभिडले सहरमा मात्र होइन, पहाडी र ग्रामीण क्षेत्रमा पनि डढेलोको रूप लिएको छ। मुगु, डोल्पा, हुम्ला, रुकुम पूर्व र मुस्ताङमा सक्रिय संक्रमित 100 भन्दा कम देखिए पनि कतिपय दुर्गम क्षेत्रमा परीक्षण नै नहुँदा महामारी र क्षतिको यथार्थ विवरण नै सरकारको लगतमा छैन। गत साल हेर्ने हो भने त्यो बेला चाहिँ लकडाउन नभएको टाइममा यो एपिडेमिक कर्भ जुन थियो त्यो चाहिँ फुलफिल भएको थियो होइन, एउटा फुल कर्भ भएको थियो। यसपालि लकडाउन भएको टाइममा भइरहेको छ। त्यही भएर लकडाउन खुलिसकेपछि फेरि अर्को एउटा पिक चाहिँ आउने एकदमै प्रबल सम्भावना छ र त्यसको दर झन् किन बढी छ भने अहिले पनि टेस्ट पोजिटिभिटी एकदमै धेरै, टेस्टको दायरा नबढाएको हुनाले त्यो डर चाहिँ एकदमै भयावह छ। प्रदेशगत हिसाबले हेर्दा धेरै घनाबस्ती भएको बागमतीमै कोरोनाको प्रकोप र क्षति बढी देखिएको छ।
बागमतीमा प्रति 10 लाख जनसङ्ख्यामा 54,000मा संक्रमण र 558 को मृत्यु भएको छ। यो देशभरिमै बढी हो। त्यस्तै लुम्बिनी र गण्डकीमा प्रति 10 लाख मध्ये 18,000मा संक्रमण र 300 भन्दा बढी मृत्यु दर देखिन्छ। त्यसैले सहरी र घना बस्ती भएका क्षेत्रमा निषेधाज्ञा हटाउने हतार गर्नुभन्दा अझै कडा पारी परीक्षण व्यापक बनाउनमै जोड दिनुपर्ने विज्ञहरूको सुझाव छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा निषेधाज्ञा जारी भएको 1 महिनाभन्दा बढी भइसक्यो। यो अवधिमा दैनिक काम गरेर हात मुख जोड्नेहरूलाई मात्रै होइन, मध्यम वर्गलाई समेत जीवनयापन गर्न कठिन भइरहेको छ। तर 1.5 महिनासम्म सबैलाई घर बाहिर निस्कन रोक लगाएको सरकारले जनतालाई राहत दिने कार्यक्रम अहिलेसम्म ल्याएको छैन। हरेक जसो सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले कोही पनि नेपाली भोकै बस्न नपर्ने दोहोर्याउँछन्। उनले कसैले खान नपाए राज्यले पाल्ने घोषणा गर्न थालेको धेरै भइसक्यो। तर कोरोना महामारी र निषेधाज्ञाका कारण काम नपाउँदा सकी नसकी हात खुट्टाका नङ्ग्रा खियाएर छाक टार्दै आएका श्रमिक, मजदुर र विपन्नको चुलो निभेकोमा प्रधानमन्त्रीलाई वास्तै छैन। वैशाख 16मा काठमाडौँमा निषेधाज्ञा जारी गरे यता झन्डै 1.5 महिनादेखि मुलुक ठप्प जस्तै छ। उद्योग, कल कारखाना, व्यापार व्यवसाय बन्द छन्। तर दैनिक ज्यालादारी गर्ने श्रमिक वर्गका पीडामा मलम लगाउन र उनीहरूलाई राहत दिन सरकारले अहिलेसम्म कुनै काम गरेको छैन। मिस्त्री काम अहिले बन्द छ, पसल बन्द छ, धेरै गाह्रो छ सर। के गर्ने, रिक्सा चलाए पनि अब रिक्सामा पनि कमाइ हुँदैन, मान्छे भए हुनु पर्यो। केन्द्रीय तथ्याङ्क विभागका अनुसार नेपालमा दैनिक ज्यालादारी गर्ने श्रमिकको संख्या झन्डै 16 लाख छ। 1 जना श्रमिकले ज्यालादारी काम गरेर 5 जनाको परिवार पाल्नुपर्ने अवस्था छ। तर सरकारसँग न कोरोना महामारीमा रोजगारी गुमाएका श्रमिकको तथ्याङ्क छ, न त उनीहरूलाई राहत महसुस हुने योजना नै ल्याएको छ। सरकारको यो हदसम्मको उपेक्षालाई कतिपयले नागरिक प्रतिको अपमान ठानेका छन्। महानगरभित्र हामीले चाहिँ हैन लाखौं लाख परिवारलाई राहत दिएकै हो हैन। अब अहिलेको अवस्थामा हामी त्यसरी राहत पनि दिन सक्दैनौँ, किनभने यो कोरोनाको संक्रमण छ, जोखिम छ। भिडभाड गराएर हामीले त्यो काम गर्न सक्दैनौँ। तर मैले भने जसलाई आवश्यक छ, जो भोकै पर्छ भन्ने कुराहरू हैन, यदि लकडाउन कारणले काम नपाएको कारणले भोकै परेछ भन्ने कुरा चाहिँ छ, त्यो चाहिँ भोकै कसैलाई राख्दैन। त्यो बापत चाहिँ हामीले, मैले भनिहालेँ, जीविका पार्जन कार्यविधि हाम्रो 77 को छ। त्यो अनुसारको चाहिँ हामी काम लगाएर अथवा चाहिँ गर्न सक्ने काम लगाएर केही हामी श्रमको आधारमा रकम दिन्छौँ। कोभिडका कारण ज्यान जोगाउनै मुस्किल छ, त्यसमाथि विपन्न र मजदुरलाई त भोकले नै मार्ला भन्ने चिन्ता थपिएको छ। यो अवस्थामा विपन्न र मजदुर वर्गमाथि अर्को सङ्कट राज्यको अनुदार कदमले निम्त्याएको जस्तो देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ पर्वतराज घिमिरे, काठमाडौँ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरेको 5 साता भयो। अत्यावश्यक काम परे बाहेकको अवस्थामा घर बाहिर निस्कन पाइँदैन। यस्तो बेला पनि काठमाडौँमा करिब 300वटा अपराधका घटना भएका छन्। 1 वर्ष अघिको लकडाउनमा काठमाडौँ प्रहरी परिसरको हिरासत उसको 65 वर्षको इतिहासमा पहिलो पटक खाली भएको थियो। अपराध घटेकाले हिरासत खाली हुन पुगेको हो। तर यसपालिको अवस्था अलि फरक छ। अत्यावश्यक काम नपरी घर बाहिर निस्कन रोक लगाए पनि अपराध भने रोकिएन। निषेधाज्ञाको 5 साताको अवधिमा केही जघन्य अपराधका घटना समेत भएका छन्। प्रहरीका अनुसार घरेलु हिंसाका 36 घटनामा 59 जना पक्राउ परेका छन्। यस्तै नजिकका व्यक्ति र आफन्तबाट बलात्कार भएको भने प्रहरीमा 13 वटा उजुरी परे। प्रहरीले जबरजस्ती करणीको अभियोगमा 11 जनालाई पक्राउ गरेको छ। हत्या र बाल यौन दुराचार जस्ता जघन्य अपराध तथा जुवा पनि रोकिएन। 5 साताको अवधिमा काठमाडौँमा जुवा खालबाट 55 लाखभन्दा बढी नगद सहित 77 जना पक्राउ परेका छन्। अहिले अब विशेष गरेर मान्छे धेरै घरमा बसेर हो कि अलिक घरेलु हिंसाका उजुरीहरू आउने गरेको छ। अब अहिले हामीले धेरै त्यो जुवातास खेलिरहेको होटेलमा त्यो पनि पक्रेको अवस्थाहरू छ। कालाबजारी
थुप्रै छ। अब जघन्य प्रकृतिको अपराध नभएको भने तर पहिलेको रेसियोमा कमी छ। सटरका समस्याहरू आउन सक्छन्। अहिले बेरोजगारीको अवस्था छ। फेरि यहाँको धेरै अब घर बेटीहरू पनि त्यही पैसाले चाहिँ घर सञ्चालन गर्नुपर्ने हैन, सबैको खेती तराईको जस्तो नभएको अवस्थाहरू पनि छ। अब त्यो अब दुईतर्फबाट कसरी आउँछ, आइसकेपछि एउटा निकास निकाल्दै जाने हो। यो अवधिमा अक्सिमिटर, रेमडेसिभिर जस्ता मानवीय जीवनसँग जोडिएका वस्तुमा समेत कालोबजारी भयो। बन्दको मौका छोपेर कालोबजारी गर्नेहरू पनि कारबाहीको दायरामा आएका छन्। जिल्ला प्रशासन कार्यालयले मानवीय जीवनसँग जोडिने सामानमा अपराध गर्ने 10 जनालाई कारागार नै पठाएको छ। विभिन्न ऐनले अधिकारहरू दिएको छ। जस्तै अब अहिले अभद्र व्यवहार भन्ने छ, त्यो सामान्य किसिमको अब श्रीमान श्रीमतीको झगडा अथवा चाहिँ सामान्य झै झगडाका कुराहरू, त्यस्तोमा हामी नरमपन पनि छौँ। अब तिनीहरूलाई चाहिँ हामीले सामान्य धरौटी लिएर अथवा धरौटी तिर्न नसक्ने व्यक्तिको हकमा हामीले साधारण तारिकमा छोडिदिएको अवस्था हो। तर यो स्वास्थ्य जस्तो एउटा मानवीय संवेदनशीलताको विषय, यो जीवनसँग जोडिएको विषयमा चाहिँ नक्कली चाहिँ प्रयोग गर्ने हैन, त्यसपछि बढी मूल्य लिने, कृत्रिम अभावहरू सिर्जना गर्ने, त्यस सम्बन्धमा चाहिँ अब यो हामीले कानुनको कार्यान्वयन गर्नै पर्ने हुन्छ। त्यो हामी गर्छौँ। निषेधाज्ञामा कतिपय व्यक्तिसँग आर्थिक अभाव भई चोरी तथा भाडाको विषयलाई लिएर घटना बढ्न सक्ने भन्दै प्रहरीले थप सतर्कता अपनाएको छ। उसले कोभिडको जोखिमका कारण आर्थिक अपराधका घटनाको भने उजुरी लिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ। नेकपा एमालेको असन्तुष्ट समूहका केन्द्रीय सदस्यहरूको भर्चुअल बैठकले वार्ताको ढोका खुल्ला राखेर वैकल्पिक शक्तिको धारलाई पनि यथावत राख्ने निर्णय गरेको छ। बिहिबारदेखि जारी माधव कुमार नेपाल पक्षको केन्द्रीय सदस्यको बैठकले एकता गरेर जाने कि नयाँ पार्टी गठन गरेर जाने भन्ने विषयमा राय सङ्कलन गरिरहेको थियो। नेपाल पक्षले पार्टीको संरचना 2075 जेठ 2 की अवस्थामा फर्काउनु पर्ने अडान राखेको छ। बैठकमा बोल्ने अधिकांश नेताले प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले पद र सरकार जोगाउनका लागि पार्टी एकता, लोकतन्त्र र संवैधानिक पद्धति सबैलाई लत्याएको टिप्पणी गरेका थिए। अध्यक्ष ओलीले पार्टीलाई सुदृढ गर्ने नाममा वार्तालाई अवसरको रूपमा प्रयोग मात्रै गरेकाले वैकल्पिक शक्तिको रूपमा समानान्तर पार्टी संगठन नै विकास गरी सुदृढ गर्ने र लोकतान्त्रिक पद्धतिलाई जोगाउन जोड दिएका थिए। ओली गुटमा बस्नेहरू नै चाकरीवादमा लागेकाले लोकतान्त्रिक चरित्र नै नरहेकाले त्यहाँ रहेका साथीहरूलाई समेट्ने पक्षमा छलफल गर्ने उल्लेख गरिएको छ। संस्थापन पक्षले नेपाल र झलनाथ खनाल सहितका 11 जना नेताहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ। यो अवस्थामा अब एमाले भित्रै अन्तर्सङ्घर्ष गर्ने कि नयाँ पार्टी गठन गर्ने भन्ने विषयमा नेताहरूसँग सुझाव लिन नेता नेपालले आफू निकट नेताहरूसँग परामर्श गरेका हुन्। नेपाल समूहले सबै सदस्यको भनाइकै आधारमा लिखित निर्णय भोलिसम्म तयार पार्ने उल्लेख गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले असार मध्यसम्म पुग्ने मल मौजुदात रहेकाले किसानलाई आवश्यक भन्दा बढी सञ्चित नगर्न आग्रह गरेको छ। मन्त्रालयले आज पत्रकार सम्मेलन गरी अभाव हुने भएमा आवश्यक भन्दा बढी मल सञ्चित नगर्न भनेको हो। उसका अनुसार कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनसँग अहिले 53,000 मेट्रिक टन DAP र 35,000 मेट्रिक टन युरिया गरी 88,000 मेट्रिक टन मल मौजुदात रहेको छ। यो मलले मध्य असारसम्मको माग हामीलाई कतै क्राइसिस भयो बताएको छ। हामी चाहिँ मित्र राष्ट्र भारतबाट चाहिँ 5 वर्षको लागि BDG मा मल दिनका चाहिँ रेडी भएको र आज मात्रै क्याबिनेटबाट डिसिजन भएको कागज चाहिँ हाम्रोमा प्राप्त भएको छ र आजै हामी चाहिँ मन्त्रालय फर्केर चाहिँ परराष्ट्र मन्त्रालय मार्फत चाहिँ हामी भारत सरकारमा पठाउँदैछौँ। असारभित्र 65,000 मेट्रिक टन युरिया मल आयात गर्ने र किसानले अभाव झेल्नु नपर्ने मन्त्रालयको दाबी छ। मन्त्री परिषदले नियमित प्रक्रिया बाहेक भारत, चीन, ओमान लगायतका देशबाट सरकारी तवरमा मल आयात गर्न स्वीकृति दिएको मन्त्रालयले बताएको छ। धेरैलाई लाग्न सक्छ कि गडेउला पालेर पनि व्यवसाय गर्न सकिन्छ र, तर केही किसान यस्ता छन् गडेउला पालेरै मनग्गे आम्दानी गरिरहेका छन्। यसका उदाहरण बनेका छन् चितवनका व्यवसायीहरू। चितवनको भरतपुर महानगरपालिका 15 का धनप्रसाद कणेल गत वर्ष कोरोना भाइरसका कारण गरिएको लकडाउनले घरमै बस्न बाध्य भए। फुर्सदको बेलामा यतिकै बस्नुभन्दा गडेउला पालनतर्फ उनको ध्यान केन्द्रित भयो। स्थानीयले गडेउला पालन गरेरै सफल भएको देखेपछि उनले लकडाउनबाटै घर छेउकै खाली जग्गामा गडेउला पालन सुरु गरे।
11,000 गडोला किनेर पाल्न सुरु गरेका धनप्रसादले 1 वर्षमै सफल व्यवसायीको पहिचान बनाए। मेरो कन्सेप्ट के हो भने हामी केबाट गडोला लैजानुहोस् भन्छौँ हामी होइन। गडोला मकाड लानुहुन्छ, मेराबाट गडोला लानु भएको छ भने तपाईँले सकेसम्म मल आफै उत्पादन गर्नुहोस्, आफूलाई प्रयोग गर्नु सक्नु भएन भने म किनिदिन्छु भनेर अहिले चितवन जिल्लामै 5-6वटा फर्म छ मेरो मातहतमा। कसैले भन्यो कि मलाई 50 गाडी मल चाहियो भने पनि अहिले मसँग दिन सक्ने क्यापेसिटी छ। गडोला पालनबाट गुणस्तरीय प्रारम्भिक मल बनाउन सकिन्छ। यही मल बिक्री गरेर किसानले मनग्गे आम्दानी गरिरहेका छन्। 1 वर्षको अवधिमा धनप्रसादले 40 टन मल बिक्री गरेका छन्। यही अवधिमा उनले 1,36,000 को गडोला बिक्री गरेका छन्। उनले आफ्नै कम्पनीको नाम राखेर 5 किलो र 25 किलोको बोरा निर्माण गरेर बिक्री गरिरहेका छन्। अहिले 20 देखि 30 रुपियाँ प्रति केजीमा मल बिक्री भइरहेको छ। चितवनमा अहिले धनप्रसाद मात्रै होइन, 50 जना भन्दा बढी किसान गडोला पालनमा छन्। चितवनमा गडोला पालनको सुरुवात गरेका व्यक्ति हुन् भरतपुर 19 मिल डाँडाका तेज बहादुर लामा। 15 वर्ष अघिदेखि उनले घर नजिकै गडोला पालन गर्दै आइरहेका छन्। गडोला पालन गरेदेखि उनलाई जीविकोपार्जनका लागि अहिलेसम्म अरू थप व्यवसाय गर्न परेको छैन। यो राम्रै आम्दानी छ। वास्तवमा यसको खर्च छैन, त्यसै कारणले यो जे बेचिन्छ र जति आउँछ त्यो सबै आम्दानी नै मानिन्छ। अर्थात् यसको लगानी भनेको गोबर हो। गोबर घरमा छ भने लगानी नै भएन, किन्नै परेछ भने पनि त्यति महँगो छैन। गडोला पालन अरूभन्दा कम खर्चिलो छ। इच्छा शक्ति भए साना किसानले पनि सहजै गडोला पालन गर्न सक्छन्। गडोलाले 90% प्रारम्भिक चिज र 10% माटो खाने गर्दछ। गडोलाबाट उत्पादन हुने मल धान र तरकारीमा प्रयोग हुने गरेको छ। रासायनिक मल भन्दा प्रारम्भिक मलको प्रयोगले उत्पादन बढी र अर्गानिक पनि हुने भएकाले यस मलको माग बढ्दो छ। पछिल्लो समय रासायनिक मलको अन्धाधुन्ध प्रयोगले माटोको उर्वर क्षमता पनि नासिँदै गइरहेको बेला गडोला पालनबाटै प्रारम्भिक मलतर्फ किसानहरूलाई प्रोत्साहन गर्न सकिए उत्पादन क्षमता समेत बढाउन सकिने देखिन्छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन। सरकारले कोभिड संक्रमणले मृत्यु भएका व्यक्तिको शव व्यवस्थापनको जिम्मा नेपाली सेनालाई दिएको छ। तर अहिले नेपाल स्काउटका स्वयंसेवीले शव व्यवस्थापन गर्न थालेका छन्। अन्य स्वयंसेवीले भने स्काउटलाई दिएर आफूलाई मात्र रोक लगाइएको भन्दै असन्तोष जनाएका छन्। बुधबार विराटनगरको नोबेल अस्पतालमा मृत्यु भएका 75 वर्षीय कोभिड संक्रमितको शव नेपाल स्काउटका स्वयंसेवीले व्यवस्थापन गरे। यिनले व्यवस्थापन गरेको यो 4औं शव हो। नेपाली सेनाबाट तालिम प्राप्त गरी जिल्ला कोभिड व्यवस्थापन समितिसँगको समन्वयमा यो काम गरिरहेको र प्रदेश 1 मा मात्र 42 जना यस्ता स्वयंसेवी खटिएको उनीहरूको भनाइ छ। झापा मोरङ सुनसरीको डिसिसिएमसीसँग को समन्वयमा हामीले मूलतः यो कार्य गरिरहेका छौँ। हामीले पछिल्लो पटक नेपाल सरकारले जारी गरेको शव व्यवस्थापन निर्देशिका बमोजिम समुदायमा पनि आफ्नो परम्परा अनुसार स्वयं परिवारका व्यक्तिले पनि गर्न मिल्ने गरीको जुन प्रोटोकल आएको थियो, त्यस पश्चात चाहिँ हामीले यो कार्य गर्नका निमित्त हामीले यहाँ जिल्ला स्थित सङ्कट व्यवस्थापन केन्द्रसँगको समन्वयमा यो नेपाली सेनासँगको समन्वयमा हामीले यो कार्य गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। यता गत वर्ष कोरोनाबाट ज्यान गुमाएकी पहिलो महिलाको शव व्यवस्थापन गरेका भक्तपुरका 2 स्वयंसेवी युवकलाई त्यस यता रोक लगाइएको छ र सरकारले संक्रमितको मृत्यु भएमा नेपाली सेनाले मात्र व्यवस्थापन गर्न पाउने निर्देशिका ल्याएको छ। यस्तै 2 साता अघि भक्तपुरकै 2 स्वयंसेवी महिलाले 13वटा शव व्यवस्थापन गरेपछि गैर सैनिक भनेर सुरक्षा निकायले रोकेको थियो। सरकारले हालै जारी गरेको अध्यादेशमा भने परिवार र आफन्तलाई दाह संस्कार गर्न दिने गरी खुकुलो पारिएको छ। तर कुनै पनि स्वयंसेवीका नाममा अरूले शव व्यवस्थापन गर्न नपाउने स्वास्थ्य मन्त्रालयको भनाइ छ। शव व्यवस्थापन सम्बन्धी मापदण्ड र मन्त्री परिषदबाट पारित भएका आदेशहरूमा स्वयंसेवीहरूले शवलाई व्यवस्थापन गर्ने कुनै पनि प्रावधान राखिएको छैन। आफन्तजन परिवारजनले व्यवस्थापन गर्न आफ्नो धर्म संस्कृति अनुसार गर्न पाइयो। त्यस्तो अवस्था नभएको बेलामा नेपाली सेनाले व्यवस्थापन गर्ने प्रावधान छ। अरू स्वयंसेवकहरूले त्यसरी व्यवस्थापन गर्ने कुराहरू छैन। एकातिर सेना बाहेक अन्य पक्षलाई शव व्यवस्थापन गर्न नदिने व्यवस्था निर्देशिकामा गर्ने,
अर्कोतिर स्काउटलाई दिएर अरू स्वयंसेवीलाई रोक्ने दोहोरो मापदण्ड अपनाइएको छ। कान्तिपुर समाचारका लागि विराटनगरबाट महाप्रसाद खतिवरा र क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले कोरोना परीक्षण किन नबढाएको होला? ए, स्रोत साधनको अभावले, बी, आवश्यक नठानेर र सी, संक्रमण कम देखाउन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, स्रोत साधनको अभावलेमा 12%, बी, आवश्यक नठानेरमा 15% र सी, संक्रमण कम देखाउन 73% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत काम चलाऊ प्रधानमन्त्रीले मन्त्री परिषद पुनर्गठन गर्नुलाई के भन्नुहुन्छ? ए, जोड घटाउको राजनीति, बी, पद्धतिमाथि बल मिच्याई र सी, नैतिकताको खडेरी। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले पाल्पामा सोधेका छौँ, गाउँ गाउँमा फैलँदै गएको कोरोनाको संक्रमण नियन्त्रण गर्न के गर्नु पर्ला? जनताको आवाज गाउँ गाउँमा स्वास्थ्यकर्मी अनि प्रतिनिधिहरू अनि जुन समाजसेवी भनेका मान्छेहरू, यिनीहरूले चाहिँ त्यो कोभिडका बिरामीहरू कहाँ छन्, कोभिड लाग्न सक्ने सम्भावना कहाँ छ, भिडभाड त्यस्तोहरू रोक्न पर्छ भन्ने एकदम जरुरी छ। कोरोनाको स्वाब परीक्षण गर्दाखेरि यसको रिपोर्ट छिटोभन्दा छिटो आइदिनु पर्यो। यसले गर्दा मान्छेहरू चाँडै सुरक्षित हुन सक्थे र बाहिर अरूलाई सर्नबाट पनि रोकिन्थ्यो। सरकारले पर्याप्त मात्रामा किटहरू पठाउन पर्यो र सङ्क्रमित नागरिकहरूलाई चेक गर्न चाहिँ राम्रो हुन्छ। नत्र भने यो चाहिँ अब हामीसँग जति हुन पर्ने हो पर्याप्त मात्रामा यो किट नभएको कारणले गर्दाखेरि सङ्क्रमित नागरिकहरूलाई, जनतालाई चाहिँ अब यो चेक गर्न पनि सकेको छैन। स्थानीय स्तरमा जो अति विपन्न वर्गका नागरिकहरू छन् उनीहरूले स्थानीय सरकारबाट पाउने सेवा सुविधाहरू पाउँथे र आफ्नो स्वास्थ्यको अवस्थाबारे जानकारी पनि पाउने थिए। यसमा यो चेक जाँचको दायरा बढाउनु पर्छ र यो गाउँ गाउँ बस्ती बस्तीमा जो अहिले फैलिरहेको छ त्यसलाई एकदमै खोजेर छिटोभन्दा छिटो त्यसको चेक जाँच गर्ने अनि त्यही अनुसारको स्वास्थ्य सुरक्षाहरू अपनाउने त्यस्तो खालको चेतनामूलक कार्यक्रम पनि भइदिए अझै राम्रो हुन्थ्यो। स्वास्थ्य कर्मीहरू पर्याप्त मात्रामा खटाउने र प्रत्येक स्थानीय तह, टोल टोल, समुदायमा मान्छेहरूलाई सचेतना अभिवृद्धि गर्दै सामान्य लक्षणहरू देखिएमा मिल्दाजुल्दा लक्षण देखिएका बिरामीहरूको स्वास्थ्य परीक्षण गर्नु, स्वाब सङ्कलन गरेर कोरोना सङ्क्रमणको परीक्षण गरिनुपर्छ। तर जिल्ला हस्पिटलमा आवश्यक सामग्रीहरूको अभावमा त्यसको नतिजा ढिलाइ भयो। त्यस कारणले सरकारले धेरैभन्दा धेरै किट र आवश्यक सामग्री खरिद गरेर जिल्ला जिल्ला पठाउनु पर्छ। बरु विकास निर्माणको कामलाई बजेटलाई पैसा अहिले नछुट्याएर त्यो किटको निम्ति आवश्यक पैसा छिटोभन्दा छिटो पठाउनु पर्छ। जनस्तरमा अझै पनि सामान्य नै उनीहरूले ठानेका छन् यो रोगलाई। हामीले धेरै पहल गरेका छौँ। व्यक्तिलाई शङ्का लागेको व्यक्तिलाई हामीले फोन गरेर पनि बोलाएका छौँ। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।